हेलो साथीहरू, यस भिडियोमा केही महत्त्वपूर्ण समसामयिक घटनाको बारेमा अध्ययन गर्नेछौँ जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। यदि हजुर पढाइप्रति सिरियस र लोकसेवामा नाम निकाल्नै छ भने भिडियोलाई अन्तसम्म हेर्नु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। एकदमै जल्दो बल्दोको रूपमा हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, 13औं संस्करणको आईसीसी विश्वकप क्रिकेट कहिले र कहाँ सम्पन्न भयो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 अक्टोबर 5 मा सुरु भयो अनि नोभेम्बर 19 मा खत्म भयो है। कहाँ त भारतमा। आईसीसी एक दिवसीय क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भयो। फाइनलमा घरेलु टोली भारतलाई 43 ओभरमै 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाले उपाधि जितेको। त्यसैगरी दोस्रो पॉइन्ट, अस्ट्रेलियालाई 6औं पटक विश्वकपको उपाधि दिलाउन ट्रेभिस हेडले शतकीय पारी खेलेका थिए है। यो भन्दा बढी हामीहरूलाई जान्नु पर्दैन है साथीहरू, यति जाने पुग्छ। तर यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला पछि रिभिजन गर्नको लागि। अब लागौँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्ष मङ्सिर 1 गते है। यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। विक्रम सम्वत 2080 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन यसको चाहिँ नारा हो है। कहिलेको त 2080 को। त्यसैगरी दोस्रो पॉइन्ट, विक्रम सम्वत 2080 असार मसानसम्म व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाता 18,76,305 रहेका है। त्यसैगरी चौथो पॉइन्ट, विक्रम सम्वत 2080 असार मसानसम्म व्यक्तिगत स्थायी लेखा नम्बरतर्फ कुल करदाता 36,49,614 रहेको है। ल त्यसैगरी हाम्रो अन्तिम पॉइन्ट, 2080 असार मसानसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाता 55,25,919 रुपियाँ रहेको है। यहाँबाट लोकसेवाले पक्कै पनि एउटा प्रश्न सोध्छ है साथीहरू, सो यसलाई विशेष ख्याल गर्नु होला। ल अब लागौँ अर्को प्रश्नतर्फ। यस भिडियोको तेस्रो प्रश्न यस प्रकार रहेको छ, मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि है। ल 2076 सालदेखि बन्द रहेको सो नाका हाललाई माथिल्लो मुस्ताङका 2 गाउँपालिकाका लागि खुल्ला गरिएको छ। त्यसैगरी तेस्रो पॉइन्ट, नाका सञ्चालन भएसँगै व्यावसायिक कारोबार हुन थालेपछि स्थानीयका लागि दैनिक उपभोग्य वस्तु, लत्ता, कपडा र निर्माण सामग्री प्राप्तिमा सहजता भएको छ है। साथै यताबाट पसिना, जडीबुटी, कृषि उत्पादन एवं यार्सा गुम्बाको निर्यात गरिनेछ है। ल त्यसैगरी हाम्रो चौथो प्रश्न यस प्रकार रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्ष नोभेम्बर 19 तारिक है। यसको पहिलो पॉइन्ट, सन् 2023 को नारा परिवर्तनको गति बढाउँदै परिवर्तनको गति बढाउँदै यसको नारा हो। कहिलेको त सन् 2023 को। नारा सबैको कण्ठ हुनु पर्यो है, जस्तै दिगो विकास भयो, सुशासन भयो, सबैको नारा चाहिँ याद हुनु पर्यो है। ल त्यसैगरी दोस्रो पॉइन्ट, संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2023 देखि नोभेम्बर 19 लाई विश्व शौचालय दिवसको रूपमा मनाउन थालिएको हो है। ल त्यसैगरी हाम्रो तेस्रो पॉइन्ट, राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयनमा ल्याइरहेको। दिगो विकासको 6औं लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय रहेको छ है। यी सबै बीचको बुदाहरू पनि कण्ठ पार्नु है, बीचबाट पनि लोकसेवाले सोधिन्छ है। ल अब लागौँ अर्को प्रश्नतर्फ। ओली आफ्नो अध्ययन योजनामा सिस्टमेटिक ल्याउनु है। यसपालि सबैको नाम निस्कनु पर्यो है। ल समयको सदुपयोग गर्दै जानु, दुरुपयोग नगर्नु है। अवश्य एक दिन हजुरको नाम आउँछ है। ल त्यसैगरी हाम्रो पाँचौं प्रश्न, भारतको मुसाफिर मिडिया हबद्वारा प्रदान गरिएको उत्कृष्ट ध्वजाहक सम्मानबाट सम्मानित नेपाली वायुसेना कम्पनी कुन हो? यसको चाहिँ राइट एन्सर हो नेपाल वायु सेवा निगम है, जसलाई नेपाल एयरलाइन्स पनि भनिन्छ। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 6औं प्रश्न, मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको चाहिँ राइट एन्सर हो सेनिस फलासियोस है। यहाँको अर्को नाम निकारागुआ पनि हो है। यहाँको बारेमा केही महत्त्वपूर्ण पोइन्टहरू, मिस युनिभर्सको 72औं संस्करणको उपाधि मिस निकारागुआ पलासियोसले जितेकी। त्यसैगरी दोस्रो पॉइन्ट, प्रतियोगितामा एन्टोनिया पोर्सिल्ड थाइल्यान्डका फर्स्ट रनरअप तथा मोराया विल्सन अस्ट्रेलियाको सेकेन्ड रनरअप भएका है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 7औं प्रश्न, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाइने गरिन्छ? ल यसको चाहिँ राइट एन्सर हो नोभेम्बर 18 देखि 24 तारिकसम्म है। सन् 2023 को नारा सबै क्षेत्र जुटौँ प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ है। के हो नारा? सबै क्षेत्र जुटौँ प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 8औं प्रश्न, नेपालमा सार्वजनिक संस्थानलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 6 भागमा है। कुन कुन त? औद्योगिक क्षेत्र, जनोपयोगी क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र र सेवा क्षेत्र है, गरी 6 भागमा है। ल अब जाउँ अर्को प्रश्नतर्फ।
भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगर्नु होला है, किनभने सबै प्रश्नहरू महत्त्वपूर्ण छन् आजको। हाम्रो 9 नम्बरको प्रश्न, विक्रम सम्वत 2080 कार्तिक 20 देखि 28 सम्म चीनको राजधानी बेजिङमा भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पिडियामा नेपालले कुन पदक प्राप्त गर्यो? ल यसको चाहिँ राइट एन्सर हो काँस्य पदक है। यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू। प्रतियोगितामा दृशान्त कुमार महर्जनले नेपालका लागि काँस्य पदक दिलाएका। नेपालले यसअघि सन् 2019 मा ओलम्पिडियामा काँस्य पदक जितेको थियो। त्यसैगरी तेस्रो पोइन्ट, नेपाल एन्ट्रोनोमिकल सोसाइटी सन् 2018 देखि ओलम्पिडियामा सहभागी हुँदै आएको छ है। सबै बुदाहरू ध्यान दिएर हेर्नुभयो भने प्रश्न छुट्ने चाहिँ चान्स हुँदैन है लोकसेवामा। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 10औं प्रश्न, नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्तिका रूपमा कसलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्तिका रूपमा कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो मदन शमशेर जबरा है। को त मदन शमशेर जबरा। त्यसैगरी 11औं प्रश्न, बुद्ध जन्मस्थल लुम्बिनीको नगरपञ्चीका रूपमा घोषणा गरेका पञ्ची कुन हो? यसको चाहिँ राइट एन्सर हो सारस है। कहिले त 2075 मङ्सिर 10 गते है। ल त्यसैगरी हाम्रो 12औं प्रश्न, प्रथम महिला बालोन डियोर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो एडा हेग वर्ग है। कहाँको त नर्वेको। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो 13औं प्रश्न, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? यसको चाहिँ राइट एन्सर हो ललितपुर महानगरपालिका है। कुन त ललितपुर महानगरपालिका। हाम्रो 14औं प्रश्न, माइक्रोबियल इकोलोजीका 3 दिने दक्षिणी एसियाली सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 15 देखि 17 गतेसम्म नेपालमा है। कहाँ त नेपालमा। कहिलेदेखि कहिलेसम्म? कार्तिक 15 देखि 17 गतेसम्म नेपालमा है। ल यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू जुन हजुरलाई जान्नै पर्छ। काभ्रेको धुली खेलमा सम्पन्न सो सम्मेलनलाई त्रिभुवन विश्वविद्यालय र माइक्रोबियल इकोलोजी नेटवर्क नेपालद्वारा आयोजना गरिएको हो। सम्मेलनमा दक्षिण एसियाका सूक्ष्मजीव विज्ञान र जैविक प्रविधि विज्ञानका वैज्ञानिक, अन्वेषक तथा शिक्षाविदियों, मित्र राष्ट्र चीन, बेलायत, अस्ट्रिया, फ्रान्स लगायत देशका गरी 210 जना प्राध्यापक, वैज्ञानिक तथा विद्यार्थीको सहभागिता रहेको है। ल यो चाहिँ एकदमै महत्त्वपूर्ण खालको प्रश्न हो है। ल अब लागौँ अर्को प्रश्नतर्फ। एकचोटि रिभिजन गर्नु है साथीहरू, बल्ल बुझिन्छ राम्रोसँग। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 15औं प्रश्न, सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्मत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गरियो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 27 गते है। यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू। यसअघि विक्रम सम्वत 2065 कार्तिक 8 गतेमा नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता प्रदान गरिएको। नेपाल सम्वतका प्रवर्तक शङ्खधर साखवा हुन्। साखवालाई विक्रम सम्वत 2056 मङ्सिर 2 गतेमा राष्ट्रिय विभूति घोषणा गरिएको हो है। ल त्यसैगरी तेस्रो पोइन्ट, नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936 मा भएको हो है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 16औं प्रश्न, एसियन ओसियन कम्प्युटिङ इन्डस्ट्रिज अर्गनाइजेसनद्वारा प्रदान गरिएको डिजिटल ट्रान्सफर्मेसन अवार्ड प्राप्त गर्ने नेपाली इन्टरनेट सेवा प्रदायक कम्पनी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो वर्ल्ड लिङ्क है। ल यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू। वर्ल्ड लिङ्क यसअघि सन् 2018 मा एओसिओको इन्टरनेसनल आउट स्ट्यान्डिङ युजर अर्गनाइजेसन अवार्डबाट सम्मानित भएको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 17औं प्रश्न, सरकारले वैदेशिक रोजगारीमा जाने कामदारहरूको सहजताका लागि प्रत्येक प्रदेशबाट श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2075 पुस 15 गतेदेखि स्टार्ट गरेको हो है। ल त्यसैगरी 18औं प्रश्न, 15औं आवधिक योजना अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखेको छ? ल यसको चाहिँ राइट एन्सर हो $1595 है। यो चाहिँ आउने खालको प्रश्न हो है, यसलाई विशेष ख्याल गर्नु। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो 19 नम्बरको प्रश्न, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो अमेरिकाबाट है। यो प्रविधि पहिलोपल्ट सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको हो। आकाशबाट लिइएको चित्रबाट सम्बन्धित ठाउँको बारे जानकारी लिन सकिने यो प्रविधिको विकासमा बार्डफोर्ड, पर्किसन, रोजर एल स्टोन र इभान ए गोटिङको योगदान रहेको छ है। ल कहाँबाट सुरुवात भएको त? अमेरिकाबाट 1973 मा है पहिलोपल्ट। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 20औं प्रश्न, सन् 2030 सम्ममा विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 2 डिग्री सेल्सियसमा है। हाम्रो 21औं प्रश्न,
नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हरित जलवायु कोष है, जसलाई छोटकरीमा जीएफसी भनिन्छ है। ल त्यसै गरी हाम्रो 22औं प्रश्न, सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले लगाइएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 29 गतेदेखि है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो अन्तिम प्रश्न यस प्रकार रहेको छ, हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जनमा नेपालको हिस्सा कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर 0.027% है। विश्वमा हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख 5 राष्ट्रहरू, पहिलोमा चीन, दोस्रोमा अमेरिका, तेस्रोमा भारत, चौथोमा रसिया र पाँचौँमा जापान है। यो पनि लोकसभाले सोध्न सक्छ है, पहिलो स्थानमा कुन रहेको छ तथा अन्तिममा कुन रहेको छ। ल यो थियो आजको केही महत्त्वपूर्ण समसामयिक घटनाहरू। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर। समयको सदुपयोग गर्नु। यसपालि हजुरको नाम चाहिँ निस्कनु पर्यो है। ल